दर्शकवृन्द नमस्कार तथा शुभ प्रभात। आज मिति 2079 5 महिना 25 गतेका केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। समाचारको सुरुमा पुण्य गौतमको प्रसङ्ग। सामाजिक सञ्जालमा कडा टिप्पणी गर्ने पुण्य गौतमलाई नेकपा एमाले काठमाडौँ 3बाट प्रतिनिधि सभा सदस्यका लागि समानुपातिक उम्मेद्वारको रूपमा सिफारिस गरेको छ। गौतमले सामाजिक सञ्जाल मार्फत आफूलाई सिफारिस भएको जानकारी दिएका छन्। आफूलाई उम्मेद्वारमा सिफारिस गरेकोमा पार्टी नेतृत्व समेतलाई धन्यवाद दिएका छन्। उनले धेरै कमिसन खोज्ने व्यक्तिहरू नै सरकारमा पुग्ने गरेकाले मुलुकको विकास रोकिएको र मुलुकलाई आत्मनिर्भरतर्फ पुर्याउने काम अवरुद्ध भएको बताए। आफ्नो मात्र लाभ खोज्ने नेताहरू धेरै भएका कारण समस्या सृजना भएको पनि उनको भनाइ छ। उनले नेपाली अर्थतन्त्र पर्यटन बेस अर्थतन्त्र विकास गर्ने आधार रहेको पनि त्यसलाई विकसित र आधुनिकीकरण गर्न नसकिएको जिकिर गरे। उनी यसअघि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा थिए। केही महिना अघि मात्र उनी एमालेमा फर्किएका हुन्। त्यस्तै अब हिमानी शाहको प्रसङ्ग। पूर्व युवराज्ञी हिमानी शाहले 97वटा विद्यालयलाई शैक्षिक सामग्री वितरण गरेकी छन्। हिमाली ट्रस्ट फाउन्डेसनले लमजुङका बालबालिकालाई शैक्षिक सामग्री वितरण गरेको हो। चाइना फाउन्डेसनको सहयोगमा ट्रस्टले लमजुङ जिल्लाका 3 पालिकाका सम्पूर्ण विद्यार्थी बालबालिकाहरूलाई सामग्री वितरण गरिएको हो। हिमानी ट्रस्टको अध्यक्ष हिमानी शाहको उपस्थितिमा 97 विद्यालयका 2952 बालबालिकालाई कापी, कलम, टिफिन, बच्चा पानीको बोतल, झोला लगायतका सामग्री हस्तान्तरण गरिएको थियो। दुधपोखरी, मर्स्याङदी, दोर्दी गाउँपालिका विभिन्न विद्यालयका बालबालिका र शिक्षकहरूको उपस्थित रहेको थियो। जिल्लाका दुर्गम क्षेत्रका बालबालिकालाई पढाइमा सहयोग पुगोस् भनेर शैक्षिक सामग्री वितरण कार्यक्रमको आयोजना गरिएको ट्रस्टले जनाएको छ। त्यस्तै अब महेश बस्नेतको प्रसङ्ग। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनपछि आफ्नो पार्टी सरकारमा आउने दावी गरेका छन्। शुक्रबार भक्तपुरमा आयोजित पार्टी निकट राष्ट्रिय युवा सङ्घ नेपाल बागमती प्रदेश स्तरीय निर्वाचन परिचालन भेलामा बोल्दै नेता बस्नेतले यस्तो दावी गरेका हुन्। उनले एमाले फुटाउने कर्ममा लागेका फटाहरू र अपराध कर्ममा लिप्त रहेका तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई सफाई दिई फेरि अर्थमन्त्री बनाउने अभियानमा संलग्नहरूलाई आफ्नो पार्टीको सरकार बनेपछि तह लगाउने चेतावनी समेत दिए। उनले भनेका छन्, मङ्सिर 4 गते पछाडि नेकपा एमाले फेरि सरकारमा आउँदैछ। त्यतिखेर अपराधी र फटाहरूलाई एमाले तह लगाउनेछ। एमाले आगामी निर्वाचन जित्नका लागि टोल टोलमा संगठन निर्माणको काम गर्ने र सकेसम्म सर्वसम्मत उम्मेद्वार बनाउने कामलाई तीव्रता दिएको छ। दर्शकवृन्द, महेश बस्नेत तपाईँलाई कस्तो नेता लाग्छ? कृपया कमेन्टमा जानकारी गराउनुहोला। त्यस्तै अब यता कुलमान घिसिङको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले 15वटा नगरपालिकामा स्मार्ट सडक लाइट जडान गरिएको छ। 1 लाख सडक बत्ती जडान गर्ने अभियान अनुसार यसको काम भइरहेको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको उज्यालो सहर अभियान अनुसार सडक बत्ती धमाधम जडान भइरहेको छ, जसमा 1 लाख सडक बत्ती जोड्ने उनको लक्ष्य छ। प्राधिकरणले राष्ट्रिय सडक बत्ती प्रबन्धन आयोजना स्थापना गरी धमाधम निर्माण गरिरहेको छ। आयोजनाका सहायक प्रबन्धक सागर ग्याउलीले केही स्थानमा सडक बत्ती जडान भइसकेको बताउँदै अधिकांशमा निर्माण भइरहेको जानकारी दिए। नेपाल विद्युत प्राधिकरण र पालिकाहरू बीचको सहलगानीमा स्मार्ट सडक बत्ती जडान भइरहेका छन्। ग्याउलीले भने 15 पालिकामा धमाधम जडानको काम भइरहेको छ। ग्याउलीले बाँकी पालिकासँग पनि छलफल भइरहेकाले छिट्टै सम्झौता हुने जानकारी दिएका छन्। रातिको समयमा सडक दुर्घटना कम सँगै विद्युत खपतको योजना अनुसार विद्युत प्राधिकरणले पालिकासँग मिलेर आयोजना अघि बढाइरहेको छ। उज्यालो अभियान नेपालका नायक कुलमान घिसिङ तपाईँलाई कस्तो लाग्छ? यदि तपाईँ कुलमान घिसिङको पक्षमा हुनुहुन्छ भने आई एम विथ कुलमान घिसिङ भनेर कमेन्ट गर्नुहोला। त्यस्तै अब अर्को प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री नायिका रेखा थापाले मोरङ जिल्लाको क्षेत्र नम्बर 3मा चुनावी अभियान सुरु गरेकी छन्। राप्रपाले मोरङ 3बाट प्रतिनिधि सभाको उम्मेद्वार बनाउन नाम सिफारिस गरेपछि रेखा काठमाडौँबाट मोरङतिर लागेकी हुन्। सुरुको चरणमा 10 चुनाव क्षेत्रमा खट्ने कार्यक्रम रहेको बताउँदै रेखाले सम्पर्क कार्यालय समेत खोल्न लागेको जानकारी दिइन्। मोरङको सलकपुर स्थित घरमा बसेर अभियानमा जुटेकी नेत्री थापाले शुक्रबार बेलबारीमा स्थानीय महिला तथा बालबालिकासँग भेटघाट गरेकी छन्। मोरङ क्षेत्र नम्बर 3मा एमालेबाट पूर्व स्वास्थ्य मन्त्री भानुभक्त ढकाल दोस्रो पटक चुनाव लड्दैछन् भन्ने गठबन्धनका तर्फबाट
काङ्ग्रेस नेता सुनिल शर्माले टिकट पाउने चर्चा रहेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, नेपालमा डेङ्गी ज्वरोको संक्रमण बढेसँगै बजारमा सिटामोल औषधिको माग उच्च रहेको छ। औषधिको माग उच्च भएसँगै यसको अभाव हुन थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाल औषधि उत्पादक सङ्घले भने बजारमा सिटामोलको अभाव नभएको जनाएका छन्। सामान्य ज्वरो आउँदा औषधि पसलमा सिटामोल किन्न जाँदा भने बिरामीले पाइरहेका छैनन्। उच्च ज्वरो आउने, टाउको दुख्ने, आँखाको गेडी दुख्ने, जिउ पुरै दुख्ने, बान्ता हुने, खाना मन नलाग्ने, पखाला लाग्ने, घुँडाका जोर्नी दुख्ने, पिँडौलाको मासु दुख्ने आदि डेङ्गीका लक्षणहरू हुन्। ती लक्षणका लागि बिरामीले सिटामोल र जीवनजल जस्ता औषधि खानुपर्दछ, तर त्यही सिटामोल जस्तो औषधिको अभाव भएको जनाइएको छ। काठमाडौँ उपत्यका लगायत देशका अन्य जिल्लामा दैनिक डेङ्गीका बिरामी बढिरहेका छन्। अहिलेसम्म 6,000 जनाभन्दा बढी डेङ्गीका बिरामी पुष्टि भइसकेको मन्त्रालयले जनाएको छ। डेङ्गीको प्रकोप बढ्न थालेपछि सर्वसाधारणले पनि घरमा सिटामोल किनेर राख्ने गरेका छन्। यसले पनि सिटामोलको अभाव भएको बताइएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार मञ्जलले बजारमा सिटामोल अभाव नभएको बताउनु भएको छ। त्यस्तै अब जागिर खानेलाई खुसीको खबर। नेपाली सेनाले 4,000 जवानका लागि भर्ती खुला गरेको छ। शुक्रबार सेनाको भर्ना छनौट निर्देशनालय कार्यरथी विभाग जङ्गी अड्डाले विज्ञापन प्रकाशित गर्दै उल्लेखित पदका लागि आवेदन माग गरेको हो। योग्यता पुगेका नेपाली नागरिकले हृदयपूर्वक आवेदन दिन सक्नेछन्। माग गरिएका कुल दरबन्दीमा सैन्य परिवारका लागि 200 सिट छुट्याएर बाँकी खुला र समावेशिताको आधारमा छनौट गरिने जनाइएको छ, जसमा खुलातर्फ 2088, महिलातर्फ 330, आदिवासी जनजातिमा 550, मधेसीमा 480, दलितमा 252 र पिछडिएको क्षेत्रबाट 80 जनाको कोटा रहेको छ। इच्छुकले आउँदो असोज 30 गते भित्र भर्नाका लागि आवेदन दिइसक्नुपर्नेछ। त्यस्तै अब अर्को प्रसङ्ग, पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवले बेलायतकी महारानी एलिजाबेथ द्वितीयकाको निधनको खबरले दुखी बनाएको बताएका छन्। शुक्रबार संवाद सचिव डाक्टर फडी राज पाठक मार्फत जारी शोक सन्देशमा शाहदेवले महारानीको 7 दशकको राजमा नेपाल प्रतिको अगाध आत्मीयतालाई स्मरण गरे। शाहदेवले महारानीसँगको भेटलाई स्मरण गर्दै श्रद्धाञ्जली समेत व्यक्त गरे। साथै उनले बेलायती सरकार र त्यहाँको जनताप्रति संवेदना समेत प्रकट गरेका छन्। त्यस्तै भई एमसिसीको प्रसङ्ग, प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सत्तारूढ गठबन्धनलाई टुटाउन षड्यन्त्र भइरहेको बताएका छन्। उनले भने गठबन्धन कुनै पनि हालतमा टुट्दैन र टुट्नु पनि हुँदैन। नेपाली काङ्ग्रेस चितवनद्वारा आज त्यहाँ आयोजित जनताको साथमा काङ्ग्रेस अभियानको समापन एवं विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उनले गठबन्धनको विरोधमा नबोल्न काङ्ग्रेसका नेता तथा कार्यकर्ताले आग्रह गरेका छन्। गठबन्धन तोड्नु भनेको काङ्ग्रेस पार्टीलाई सिद्ध्याउने षड्यन्त्र भएको बताउँदै प्रधानमन्त्रीले भने बल्ल बल्ल पार्टी बलियो हुँदैछ, त्यसलाई सिद्ध्याएर के हुन्छ, त्यसैले गठबन्धनको विरुद्धमा बोल्ने कुरा होइन, लाग्नुपर्नेमा जोड दिएका छन्। उनले भनेका छन्, गठबन्धनमा बढीभन्दा बढी फाइदा लिन हामी प्रयास गर्छौँ, तर गठबन्धन कुनै पनि हालतमा टुट्दैन, टुट्नु पनि हुँदैन, यसमा ठुलो सहयोग भएको छ, गठबन्धन तोड्ने कुरा हुँदैन, देउवाले भनेका छन्। त्यस्तै अब इन्द्र जात्राको प्रसङ्ग, इन्द्र जात्राको अवसरमा काठमाडौँ महानगरपालिकाले आयोजना गर्ने कार्यक्रममा सहभागी हुन अहिलेसम्म 2 शहरका विदेशी पाहुना मात्रै नेपाल आएका छन्। महानगरका अनुसार भागिनी सम्बन्ध भएका अमेरिकाको फेडरिक बर्ग र नगर मालदिप्सको राजधानी माले नगरका प्रतिनिधि काठमाडौँ आइपुगेका हुन्। भुटानको राजधानी थिम्पूबाट प्रतिनिधि आउने पक्का भए तापनि प्राविधिक कारणले ढिलाइ भएको हुन सक्ने महानगरको अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालयका प्रमुख सुदर्शन भट्टराईले जानकारी दिएका छन्। महानगरका मेयर बालेन्द्र शाह बालेनले इन्द्र जात्रालाई विश्वस्तरीय बनाउने भन्दै अन्तर्राष्ट्रिय स्तरमा भगिनी सम्बन्ध भएका 18 वटा नगर र दक्षिण एसियाली मुलुकका 7 वटा राजधानी शहरका प्रमुख गरी 25 वटा नगरका प्रमुखलाई इन्द्र जात्रामा सहभागी हुन निमन्त्रणा गरेका थिए। चीनसहित केही देशमा कोभिड-19 महामारीका कारण अन्तर्राष्ट्रिय आवतजावत नै बन्द गरेकाले पाहुना आउन नसकेको भट्टराईको भनाइरहेको छ। त्यस्तै राजेन्द्र लिङदेलको प्रसङ्ग, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले नेपालको प्रधानमन्त्री विदेशीहरूको योजनामा बनाइने टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजना भएको ओमकार एकता राष्ट्रिय धर्मसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेलले नेपालको प्रधानमन्त्री विदेशीहरूको चासो र योजना बनाइने गरेको बताए। आज नेपालको प्रधानमन्त्री को हुनुपर्छ, मन्त्री को हुनुपर्छ, आउने चुनावमा कुन पार्टीले जित्नुपर्छ र को प्रधानमन्त्री हुनुपर्छ, विदेशीहरूको चासो र योजनाको विषय बन्न थालेको छ।
उनले भनेका छन्। अध्यक्ष लिङदेनले नेपाललाई कसैको माग बिना नै धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको भन्दै त्यसो हुँदा पनि हिन्दू धर्मावलम्बीहरूले कुनै विरोध गर्न नसकेको बताएका छन्। त्यस्तै अब अर्को समाचार। आफूलाई विवेकशील अभियन्ता भनेर चिनाउन रुचाउने मिलन पाण्डेले नयाँ राजनैतिक यात्रा थालनी गर्ने भएका छन्। शुक्रबार प्रेस विज्ञप्ति निकालेर उनले बितेको 10 वर्ष वैकल्पिक राजनीति अभियान र विवेकशील साझा पार्टी निर्माणमा खर्चिएको भन्दै नयाँ राजनीतिक यात्राको थालनी आवश्यक रहेको बताएका छन्। 10 वर्षको सिकाइ र भोगाइलाई सँगाल्दै अब फेरि विवेकशील अभियानलाई नयाँ सिरेबाट उठाउने बेला आएको छ उनले भनेका छन्। अब नयाँ राजनैतिक यात्राको थालनी गर्न जरुरी छ। विज्ञप्तिमा पाण्डेले आफूहरूले बनाइरहेको निर्वाचन रणनीतिक असोज 3 गते सार्वजनिक गर्ने घोषणा समेत गरेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग। भारतले धान र चामलको निर्यातमा लाग्ने करको दर वृद्धि गरेको छ भने कनिकाको निर्यातमा रोक लगाएको छ। आर्थिक पत्रिका बुल्मबर्गका अनुसार भारतले आफूले निर्यात गर्ने सेतो र खैरो धान चामलमा 20% कर वृद्धि र कनिका निर्यातमा रोक लगाउने निर्णय गरेको हो। भारतले बुधबार यस्तो निर्णय गरेको नेपाल दाल चामल उद्योग सङ्घले जनाएको छ। भारतले धान चामलमा कर वृद्धि गरेको छ, कनिका निर्यातमा रोक लगाएको सङ्घका एक अधिकारीले भने। यो भनेको निर्यातमा रोक लगाउनु सरह हो। हामी पत्रकार सम्मेलन गरेर यसबारे जानकारी दिँदैछौँ। आर्थिक वर्ष 2078-79मा नेपालले 47 अर्ब 57 करोड 36 लाख रुपियाँको धान चामल र कनिका आयात गरेको थियो। भारतको कर वृद्धिको निर्णयले नेपालमा चामलको मूल्य महँगो हुनेछ भने कनिका निर्यातमा लगाएको रोकले मदिरा उत्पादक उद्योग र दाना उत्पादनमा असर पर्नेछ। त्यस्तै अब अर्को प्रसङ्ग। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सहित 3 व्यस्त विमानस्थलमा हवाई इन्धन आपूर्ति ठप्प भएको छ। ढुवानी व्यवसायले भाडा वृद्धिको माग गर्दै भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, धनगढी र नेपालगञ्ज विमानस्थलमा इन्धन आपूर्ति 7 दिनदेखि रोकेका हुन्। ट्याङ्कर व्यवसायीले निगमसँग गरेको करार सम्झौता र नेपाल सरकारले तोकेको अत्यावश्यक सेवा अन्तर्गत पनि इन्धन आपूर्ति रोक्न पाइन्छ। तर इन्धनको आपूर्ति रोकेका ट्याङ्कर व्यवसायीलाई कारबाही गर्नुपर्ने कुसाटो उल्टै निगमले भने हवाई सेवा प्रदायकलाई हवाई इन्धन दिन नसक्ने सूचना जारी गरेको छ। निगमले धनगढी र नेपालगञ्ज डिपोले सबै हवाई इन्धन सेवा प्रदायकलाई आवश्यकता बाहेक इन्धन दिन नसकिने भन्दै काठमाडौँबाटै हवाई इन्धन भरेर उडान गर्न पत्राचार गरेको छ। निगमको यस्तो व्यवहारले आफूहरू मर्कामा परेको आन्तरिक हवाई उडान कम्पनीहरूले जनाएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग। सडकको क्षेत्रभित्र बनेका संरचना र फुटपाथ खाली गर्न बुटोल महानगरपालिकाले पनि 3 दिनको अल्टिमेटम दिएको छ। उपमहानगरपालिकाले शुक्रबार सूचना जारी गर्दै गोलपार्कदेखि योगी कुटी, रामनगरदेखि तामनगरसम्म र भित्री सडकका क्षेत्रमा बनेका संरचना राखिएका निर्माण सामग्री, पसल, ठेक्का, ठेला सवारी पार्किङ तथा बस पार्क वर्कसपहरू हटाउन 3 दिनको म्याद दिएको हो। महानगरका अधिकृत डोलराज पौडेलले जारी गरेको हस्ताक्षर सहितको सूचनामा सडकको पेटी, चोक, चौराहामा अव्यवस्थित रूपमा रहेका ठेला, टङ्की, बजार, निर्माण सामग्री, सवारी पार्किङ, वर्कसप लगायतका सामानहरू राखेर अवरोध गर्ने गरेको देखिएकाले 3 दिनभित्र खाली गर्न अनुरोध गरिएको छ। समय सीमाभित्र खाली नगरे महानगरपालिकाले डोजर प्रयोग गरेर खाली गर्ने प्रवक्ता शिव राणाले बताएका छन्। त्यस्तै अब अर्को समाचार। कम्बो इभेन्ट्स र बोली क्लब ग्रुपको संयुक्त आयोजनामा भइरहेको मिस ग्रान्ड नेपाल 2022को प्रतियोगिताको फिनाले यही शनिबार हुन लागेको छ। प्रतियोगितामा सहभागीहरूलाई श्रृङ्गार, नृत्य, व्यक्तित्व विकास, भाषण कला, आत्मरक्षा, जुम्बा, योगा, फिटनेस र अभिनयका कक्षाहरू दिइने आयोजकले जनाएको छ। प्रतियोगिताको विभिन्न चरण पार गर्दै र तालिमहरू प्राप्त गरी मिस ग्रान्ड नेपाल 2022को फिनालेमा पुगेका प्रतिस्पर्धीहरूले यही भदौ 25 गते होटल शङ्कर लाजिमपाटमा आफ्नो अन्तिम प्रस्तुति दिने आयोजकले जनाएको छ। विजेताले मिस ग्रान्ड नेपाल 2022को ताजसहित इन्डोनेसियाको बाली र जाकार्तामा हुने अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी बन्न पाउनेछन्। साथै विभिन्न फेसन सो र रनवेमा सहभागिता, म्युजिक भिडियो, पत्रपत्रिका, म्यागजिनमा फिचर, विज्ञापन आदिमा अवसर प्राप्त गर्नेछन्। प्रतियोगिताले विजेताले 6 लाख रुपियाँको उपहार पनि पाउने आयोजक कमिटीले जनाएको छ। त्यस्तै अब विदेशको प्रसङ्ग। पाकिस्तानमा बाढी पहिरोका कारण पछिल्लो 1 दिनमा थप 36 जनाको मृत्यु भएको छ। पाकिस्तानमा पछिल्लो समयमा वर्षासँगै आएको बाढी पहिरोका कारण दैनिक धनजनको क्षति भएको छ। राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणले थप मृत्यु भएका मध्ये 15 जना बालबालिका रहेका छन् भने 6 जना महिला रहेको जनाएको छ। बाढी पहिरोबाट सबैभन्दा बढी दक्षिणी सिन्ध प्रान्त प्रभावित भएको छ। पछिल्लो समय 1 दिनमा मृत्यु भएका 36 मध्ये 15 जना सिन्ध प्रान्त रहेका छन्। अर्का 1 जनाले भने पाख्तुनख्वा प्रान्तमा मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। प्राधिकरणले सार्वजनिक गरेको विवरण अनुसार पाकिस्तानमा पछिल्लो समयमा 36,652
घर क्षतिग्रस्त भएका छन्। यो सँगै कुल 17,39,166 घर क्षतिग्रस्त भएका छन्। त्यसै गरी 1,391 जनाको बाढी पहिरोका कारण मृत्यु भएको प्राधिकरणले जनाएको छ। अरू 12,722 जना घाइते भएका छन्। त्यसै अब आजको अन्तिम समाचार खेल समाचार। भारतलाई 3-1ले हराउँदै नेपाल साफ U17 च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा पुगेको छ। श्रीलङ्काको कोलम्बो स्थित रेस कोर्स ग्राउन्डमा शुक्रबार भएको खेलमा नेपाललाई जिताउन सरोज दर्लामी, उनेश बुढाथोकी र सुभाष बमले गोल गरे। खेलमा पहिलो गोल भने भारतले गरेको थियो। 25औं मिनेटमा ड्यानी मेइटीले गोल गर्दै नेपाललाई पछि पारेका थिए। खेलको 45औं मिनेटमा सरोजले तथा 49औं मिनेटमा उनेशले र 68औं मिनेटमा सुभाषले गोल गर्दै नेपाललाई 3-1 को जित दिलाए। समूह बीमा खेलेका दुवै खेल जितेको नेपाल 6 अङ्कसहित समूह विजेता बनेर सेमी फाइनलमा पुगेको छ। भारत भने 3 अङ्क जोडेर उपविजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। यो समूहमा रहेको भुटान, नेपाल र भारत दुवैसँग पराजित भएर बाहिरिएको छ। हवस् त दर्शक, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हामीले सब्सक्राइब गर्नुहोला। अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।